ल मैले हिजो दिएको एसाइनमेन्टमा क्वेसन चाहिँ के थियो भन्दाखेरि हाम्रो कुनै आफ्नो आफ्नो प्रदेशको चाहिँ लेन्टिलको प्रोडक्सनलाई चाहिँ क्लासिफाई गर्नु कुनै एउटा बेसिसमा, अनि त्यसपछि त्यसको लेभल लेआउट गर्नु, डिस्ट्रिक्ट नेम, यिल्ड अफ लेन्टिल र एरिया अफ कल्टिभेसन सहितको भनेको थिएँ मैले एसाइनमेन्टमा चाहिँ। मैले खोजेको चाहिँ यो माथिको भनेको, यहाँ मैले कम्प्लिट त गरेको छैन यसमा, यो भनेको एरियाको आधारमा भयो, एरिया कल्टिभेटेडको आधारमा यहाँनिर क्लासिफाई गरेको छु। यहाँ तलतिर भनेको लेन्टिल यिल्डको आधारमा मैले क्लासिफाई गरेको छु यहाँ तलतिर, अब यहाँ बिचमा कुन प्रदेशको भनेर मैले देखाएको छु। अब यहाँ हल्का नेमहरू लेख्न बाँकी छ, अनि त्यसमा अब यहाँ ग्राफ राख्न बाँकी छ। हो यो ग्राफहरू राख्नेहरू म आज सिकाउँछु। यो ककले गर्यो भने त ल ठिक छ, म सुरुदेखि सिकाउँछु है, म यो कसरी गर्ने भनेर आज एकैछिनमा भइहाल्छ। यो फाइल न्यू, कुनै एउटा ब्ल्याङ्क म्याप खोलेँ मैले, सुरुमा भ्यूमा जाने, हामी डाटा भ्यूमा काम गर्दैछौँ। सुरुमा के चाहियो हामीलाई भन्दा, हाम्रो न्यू डिस्ट्रिक्ट सेप फाइल, अब आफ्नो प्रदेशको त निकाल्नु पर्यो, यहाँबाट आफ्नो प्रदेश कुन हो भनेर थाहा पाउनु, एक्सट्र्याक्ट गर्नु पर्यो आफ्नो प्रदेशलाई। लेबल फिचर मैले प्रदेश एकको लागि गरेँ, यसको लागि एडिटरमा जाने, स्टार्ट एडिटिङ अन गर्ने, अनि त्यसपछि यहाँ गएर सिफ्ट सहित सेलेक्ट गर्दै जाने आफ्नो प्रदेशको जिल्लाहरूलाई। धनकुटा, भोजपुर, खोटाङ पर्यो, सोलुखुम्बु पर्यो, ओखलढुङ्गा पर्यो, उदयपुर पर्यो, यहाँ 14 जिल्ला सेलेक्ट भयो, मेरो प्रदेश एक सेलेक्ट भयो। के गर्ने भन्दा यसलाई हामी एक्सपोर्ट डाटा गर्दैछौँ, डाटामा जाने, एक्सपोर्ट डाटा गर्ने। एक्सपोर्ट डाटा गरेपछि यहाँनिर आफ्नो आउटपुट लोकेसन राख्ने, एक्सपोर्ट आउटपुट सेभ भनेर सेभ गर्ने, ओके गरेँ। यु वान टु एड डाटा भन्छ, यस गरिदिने। यति हुँदा यहाँ हाम्रो प्रदेश एकको मात्रै डाटा एड भयो। अब हामीसँग इडिट फेज, अब के गर्ने भने यसलाई पनि लेबल गरिदिउँ हाम्रो जिल्लाहरूको आधारमा। यो हाम्रो अल नेपाल म्यापबाट हामीले अहिलेसम्म आफ्नो प्रदेशलाई एक्सट्र्याक्ट गऱ्यौँ। अब के गर्ने भने, अब यसमा त हामीसँग लेन्टिल र यसको डाटा त छ, तर यहाँ एट्रिब्युट टेबलमा हेर्दाखेरि एट्रिब्युट टेबलमा एरियाहरू, यो डिस्ट्रिक्टको एरिया मात्रै छ, अरू डिस्ट्रिक्टको नेमहरू मात्रै छ, हामीलाई लेन्टिलको डाटा त छैन। अब के गर्ने भन्दा लेन्टिलको डाटा चाहिँ यहाँनिर गएर इनपुट गर्नु पर्यो, हामीलाई के चाहिएछ, कति एरियामा कल्टिभेट भएको छ र कति प्रोडक्सन हुन्छ भन्ने डाटा हामीलाई चाहिएको छ। त्यसको लागि मैले त्यो हिजो एउटा फाइल पठाएको थिएँ प्रोडक्सन भन्ने, हो त्यसमा गएर हेर्नु भने त्यो चाहिँ अलिक पुरानो फाइल हो, 2018-2019 फाइल हो, 75-76 आर्थिक वर्षको हो। त्यति बेला चाहिँ प्रोडक्सन कति भयो भनेर देखाएको छ त्यसमा। अब हामी यहीँ जान्छौँ, ओपन एट्रिब्युट टेबल जान्छौँ, सबैको एडिटर चाहिँ अन हुनु पर्यो है। ओपन एट्रिब्युट टेबलमा जाँदा, ओपन एट्रिब्युट टेबलमा जाने, यहाँ गएर अब एडिट गर्ने। एडिट गर्नलाई मैले के भनेको थिएँ भन्दा, लेन्टिल डाटा सुरुमै एड फिल्ड गर्नु पर्यो, यहाँ जाने, एड फिल्ड गर्ने। एड फिल्डमा अब हामीलाई के हाल्नु छ भन्दा, सुरुमा एरिया अफ कल्टिभेसन भनेर हाल्नु छ, एरिया अफ कल्टिभेसन। एरिया अफ कल्टिभेसन हाम्रो केमा हुन्छ भन्दा, जहिले पनि नम्बर राख्दा डबलमा राख्नु, ओके। यहाँ नाम लामो भयो भने अब उसले अटोमेटिकली रिनेम हालिदिन्छ, यस गर्ने, एरिया अफ कल्टिभेसन यहाँ भयो, फेरि एड फिल्ड गर्ने। अब हामीलाई यिल्ड चाहिएको छ, यिल्डलाई हामीले गऱ्यौँ टाइपमा डबल भनेर गऱ्यौँ, ओके गरौँ। यतिसम्म बुझियो? हेलो, यतिसम्म बुझिँदैछ? हजुर हजुर। रुपेश, डाइरेक्ट एक्सेलबाट डाटा इम्पोर्ट गर्न पनि मिल्छ होइन र? एकदम धेरै डाटा भयो भने त त्यहाँ टाइप गरिराख्न त झा हुन्छ नि त, डाइरेक्ट एक्सेलबाट इम्पोर्ट गर्न मिल्छ होला नि? एक्सेलबाट पनि इम्पोर्ट गर्न मिल्छ। कहाँ गएर मिल्छ त्यसको लागि? यहाँ जाने,
अनि भर्खर यो चाहिँ ठिकै एक्सपोर्ट यहाँ रिपोर्ट्समा जाने अनि लोड रिपोर्ट भन्ने छ यहाँनिर जाने अनि यहाँनिर हाम्रो कुनै फर्मेट उता एक्सलमा गएर पनि यो आरडिएफ भन्ने सेभ गर्दाखेरि आरडिएफ अथवा आरएलएफ भन्ने फर्मेटमा सेभ गर्नुपर्छ अनि हो त्यहाँ सेभ गरेर त्यो सेभ गर्ने बेलामा एक्सलमा त्यो फर्मेट हुन्छ अनि यहाँबाट फाइल सेलेक्ट गरेर ओपन गर्दाखेरि यहाँ एक्सलबाट आउँछ है यहाँ जाने रिपोर्ट्समा गएर लोड गर्ने यो भयो अब यहाँबाट हामी एरिया कल्टिभेसन राख्छौँ यिल्ड राख्छौँ हामी यो राख्नलाई हाम्रो एडिटिङ चाहिँ स्टार्ट एडिटिङ भएको हुनुपर्छ एट्रिब्युट टेबलमा जाने ओपन एट्रिब्युट टेबलमा जाने यहाँनिर डाटाहरू हाल्ने हामी सबै अब डाटाहरू चाहिँ मसँग अहिले यहाँ छैन त्यो रिपोर्ट खोल्नुपर्छ र मैले हानिनँ यहाँ गएर डाटाहरू हाल्ने अनि त्यसपछि हामी फर्दर यहाँ डाटा आउँछ त्यसबाट त हामीले जानिहाल्नु क्लासिफाई गर्ने प्रोसेस त्यही भयो अनि क्लासिफाई गरेर लेआउट भ्यूमा जाने म आउटपुट देखाउँछु हिजो मैले गरेको आउटपुट देखाउँछु ल म अब अनि एउटा रेन्डम डाटा हानेर देखाऊ न ल यहीँबाट हेरौँ त यसको प्रपर्टिजमा गएँ म यसको प्रपर्टिज पर्खाइ ल यसको भ्यूमा जाउँ डाटा भ्यूमा जाउँ अब हामी न्यू नेपाल डिस्ट्रिक्ट सेप फाइललाई चाहिँ जुम टु लेयर गरौँ छैन एक मिनट है मेरो ह्याङ भइरहेको छ यो अर्को त्यो सेलेक्ट भएर हो यो चाहिँ भएको यो डाटा डाटा फ्रेमै अर्को सेलेक्ट भएर हो यसलाई गरेर हामी जुम क्लियरमा जुम ल अब यो प्रोभिन्स यो चाहिँ हाम्रो डाटा हो यिल्ड इन मेट्रिक टन पर हेक्टर भन्ने यिल्डको डाटा हो यो चाहिँ हाम्रो यो तलको डाटा हो अब यसमा चाहिँ मैले कसरी राखेको छु भने ओपन एट्रिब्युट टेबलमा गएर एरिया अफ कल्टिभेसन ताप्लेजुङको लागि जिरो एरिया कल्टिभेसन नै नहुँदो रहेछ यिल्ड जिरो हुन्छ सङ्कासमा जाँदा 15 एरियामा कल्टिभेट 15 हेक्टरमा कल्टिभेट हुन्छ भने यिल्ड चाहिँ 1.27 मेट्रिक टन पर मिटरमा हुँदो रहेछ पर हेक्टरमा हुँदो रहेछ यसरी चाहिँ हामी सबै डाटाहरू इम्पोर्ट गर्न सक्छौँ यहाँ एडिट गर्न मिलिरहेको छैन स्टार एडिटिङ भएको रहेछ ओपन एट्रिब्युटेबलमा गर्ने स्टार एडिटिङ गरेर हो यसरी अब यहाँबाट जिरो थियो डाटा अब यसलाई हामीले 500 पनि राख्न सक्यौँ जति पनि राख्न सक्यौँ यहाँ 500 राख्दा यहाँ चेन्जमा आइहाल्छ फेरि ओपन एट्रिब्युटेबल गर्ने यहाँनिर गरेर यसरी हामी एडिटिङ चाहिँ स्टार्ट एडिटिङ भएको हुनुपर्छ है एडिटर चाहिँ त्यो सबैले ख्याल गर्नु अनि त्यसपछि हामी यहाँनिर जति पनि एडिट गर्न सक्छौँ ठिक छ यो बुझ्यो अनि त्यसपछि अब यो लेआउटमा राख्ने आफ्नो आफ्नो ठाउँमा लगेर राख्ने यी कामहरू त भइहाल्यो यिनीहरू त यहाँसम्म ठिक छ भने म आज नयाँ क्लासमा जान्छु ल केही कन्फ्युज छ यो भरे प्र्याक्टिस गर्नु केही कन्फ्युज भयो भने भन्नु है हुन्छ ल यसमा केही छैन हामीले गएर त्यहाँ एड गर्ने काम हामीले गर्नुपर्छ त्यो कुनै डाटा हेरेर अनि एड गरिसकेपछि त्यसपछि त अब हामीलाई क्लासिफाई गर्न आइहाल्छ यो डिफ्रेन्ट डिफ्रेन्ट कलरमा राख्न आइहाल्छ त्यसपछि अब न्यू डाटा फ्रेम क्रिएट गर्दै एकतिर एरिया अफ कल्टिभेसन राख्ने एकतिर यिल्ड इन मेट्रिक टनमा राख्ने अनि त्यसपछि अब यहाँनिरबाट कुन प्रदेशको हो भनेर बिचमा सो गर्नलाई यहाँ यसरी पनि गरेँ यहाँ दुईवटा अलग अलग किन कलर आयो भने यहीँनिर छ है दुइटै यहीँनिर छ भनेर यहाँ हामीले एक्सपोर्ट गरेको फाइल पनि त्यहीँनिर छ त्यसो गर्दा यहाँनिर आइहाल्छ अब यहाँ बिचमा ग्राफहरू पनि राख्न खोज्दै थिएँ मैले कति एरिया कल्टिभेट हुँदा कति मेट्रिक टन हुन्छ भनेर यी कुराहरू चाहिँ हाम्रो ओपन एट्रिब्युट टेबलमा गएर
यहाँ अप्सन में गए क्रिएट ग्राफ भप्सन त्यहाँ गएर हामी जति यहाँ यहाँबाट भर्टिकल बार राख्ने हो कि अब हिस्टोग्राम हरिजेन्टल बार यो स्क्याटर प्लट जे जेसुकै राख्नु पनि सकिन्छ. हामीलाई के राख्नु छ भन्दा एरिया कल्टिभेटेड एक्सफिल्डमा हामीलाई यिल्ड राख्नु छ. यसका आधारमा यसले आफै ग्राफहरू बनाइदिन्छ है. यहाँबाट हेर्न सकिहाल्यो. यो ठिक छ भने म यो भरे प्र्याक्टिस गर्नु फेरि सबैले डाटा हामीसँग छँदैछ. अनि अब म नयाँ क्लास सुरु गर्छु ल. फाइल न्यू यसलाई फाइल न्यू ब्ल्याङ्क म्याप. ल अब आज हामी के सिक्छौँ भने मर्ज गर्न कसरी मर्ज गर्ने अनि त्यसपछि मर्ज गर्ने कुरा र प्लस जियो रिफ्रेन्सिङ. अस्ति हामीले चारवटा कोअर्डिनेटले जियो रिफ्रेन्सिङ गरेको थियौँ. अब हामी जेपिजी इमेज हामीलाई थाहा हुँदाखेरि अनि आउटलाइन सेप थाहा हुँदाखेरि हामी कसरी जियो रिफ्रेन्सिङ गर्ने भन्ने सिक्छौँ ल. त्यसका लागि हामी एड डाटा गरौँ. अनि हामीसँग अब गापा नपा भन्ने फोल्डर छ, त्यहाँबाट गापा नपालाई एड गरौँ. सुरुमा यो हामीले एड गरिसकेपछि यसबाट हामीले धरानको लागि काम गरौँ. धरान एक्सट्र्याक्ट गरौँ. यसबाट हामीले एक्सट्र्याक्ट गर्ने यो सबैको एड भयो. यो गर्न थाल्नु त यो गरेर धरान एक्सट्र्याक्ट गरौँ त यहाँबाट यो हामी सकिहालिन्छ. यहाँ जाने सेलेक्ट सेलेक्ट एट्रिब्युट्समा जाने गापा नपा जाने गेट युनिक्स भ्यालु धरानमा डबल क्लिक एप्लाई. यहाँबाट धरान हाम्रो सेलेक्ट भयो. ल यहाँसम्म भयो सबैको. हेलो रश्मि अनुभव. हजुर हिजै भइसकेको थियो त मेरो. ल यो लोड गरेर राख त सबैले. अनुभव विज्ञान हजुर हजुर यो लोड भयो नि होइन सबैको. भयो हो अनुभव ठिक छ नि. ल अब के गर्ने भने सुरुमा हामीले यसलाई मर्ज गर्यौँ. सुरुमा यो बिचमा यो जति पनि छुटिएको छ नि यो वडाको बााउन्ड्रीहरू यो वडाको बााउन्ड्रीहरू जुन छुटिएको छ नि यसलाई हामी मर्ज गरेर यसलाई बाहिरको आउटलाइन मात्रै निकालौँ ल. किनभने हामी के गर्दैछौँ भने जेपिजी इमेजलाई हामी जियो रिफ्रेन्सिङ गर्छौँ अनि हामी जेपिजीको आधारमा हामी आफै सेप फाइल बनाउन सिक्छौँ ल. त्यसको लागि एडिटरमा जाने स्टार्ट एडिटिङ गर्ने केलाई गर्दैछौँ भन्दा एक्सपोर्ट आउटपुट टुलाई गर्दैछौँ. ओके गर्ने त्यसपछि सेलेक्ट गर्ने हामी भिजेर सबै यहाँबाट यसरी सेलेक्ट गरे पनि भयो. अरू यहाँ गएर ओपन एट्रिब्युट टेबलमा गएर सेलेक्ट अल गरे पनि भयो. त्यसो गर्दा यहाँ सबै सबै सेलेक्ट भयो. अब यहाँनेरि यदि यो सेलेक्ट भइसकेपछि जियो रिफ्रेन्सिङ जियो प्रोसेसिङ भन्ने अप्सन छ माथि नै कस्टमाइज भन्दा साइडमा. जियो प्रोसेसिङमा गएर चाहिँ मर्ज भन्ने छ. त्यहाँनेरि मर्जमा क्लिक गरौँ. इनपुट डाटा सेटमा हामी एक्सपोर्ट आउटपुट टूको टूमा काम गर्दैछौँ. बन्द यो चाहिँ एडिटरको मर्जबाट गर्दा नि भयो होइन? एडिटरबाट गर्दा पनि भयो. एडिटरको मर्जबाट नि हुन्छ, सिधै हुन्छ त्यहाँबाट पनि. त्यहाँबाट अब यी कुराहरू यो इनपुट डाटा सेटहरू देखाइहाल्यो. एक्सपोर्ट आउटपुट भएर इन भयो भनेर यहाँबाट सिधै ओके गर्दा पनि भयो. अथवा एडिटरमा गएर सिधै मर्ज गरे पनि ओके गरिदिँदा सिधै मर्ज भइहाल्यो. जे गरे पनि हुन्छ है. ल अब यसको कलर पनि हामी हलो बनाइदिउँ सजिलोको लागि. ठिक छ, यतिसम्म मर्ज भयो सबैको.
मर्ज भयो ल मर्ज भइसकेपछि अब के गर्ने भन्दा हामीसँग हामीलाई धरानको म्याप चाहिँ हामी मोफागाको साइडबाट लिन सक्छौँ मोफागामा जाने मोफागा भनेर लेख्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको साइटमा चाहिँ हाम्रो यहाँ जिएस नक्सा हुन्छ यहाँ माथि यहाँबाट हामी हामीलाई कहाँको काम गर्दैछौँ भन्दा हामी प्रदेश नम्बर एकको सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाको चाहिँ काम गर्दैछौँ यहाँ तलतिर जाँदा नक्सा भन्ने अप्सन छ नक्सामा जाने हामीलाई यसरी नक्सा आउँछ धरान उपमहानगरपालिकाको यसलाई जाने सेवी मेजाज गर्ने मेरा अलरेडी सेभ छ र मैले गरिनँ अहिले यति सेभी मेजाज गर्ने अनि अब हामी जिआइएसमा गएर त्यो इमेज कहाँ सेभ भएको छ त्यसलाई हामी लोड गर्छौँ मेरो त्यो इमेज यहाँ प्र्याक्टिसभित्र टु भनेर सेभ भएको छ यसलाई हामी जुम टु लेयर गरौँ यसरी हाम्रो यहाँ लोड गऱ्यौँ हामीले यसरी हामीले धरानको इमेजलाई तपाईँको त्यो ब्याकग्राउन्डको कपिराइट हटाउने चाहिँ कसरी हो त्यो त हट्दैन यो अफिसियल डाउनलोड भएको यो आफै आउँछ यस्तो सेभ फाइल बनाउन रिफ्रेन्सिङ गरेर अनि सेभ फाइल बनाउन सिक्छौँ ल हामी यो यहाँसम्म भयो नि सबैको अब कसैको यो इमेज पुरै ढाकियो होला एक्सपोर्ट आउटपुटमा जाने राइट क्लिक गर्ने अनि त्यसलाई जुम टु लेयर गर्ने अनि त्यसलाई जुम टु लेयर गरिसकेपछि जियो रिफ्रेन्सिङमा गएर फिट टु डिस्प्लेमा क्लिक गर्यो भने हाम्रो इमेज ठ्याक्कै यसरी बस्छ है यहाँसम्म भयो सबैको ल यति भयो नै भन्ने मानेर मैले अब हामी के गर्छौँ भने अब यसलाई जियो कसरी गर्छौँ भन्दा हामीसँग जियो रिफ्रेन्सिङमा गएर हामीसँग यहाँनिर एडको जियो रिफ्रेन्सिङको साइडमा एड कन्ट्रोल पोइन्ट छ त्यहाँ क्लिक गर्ने अब हामीलाई यो इमेजमा थाहा हुन्छ भन्दा यो कर्नर चाहिँ हाम्रो यो कर्नर रहेछ भन्ने थाहा हुन्छ त्यसको आधारमा यहाँ क्लिक गर्ने सुरुमा अनि यहाँ लगेर क्लिक गर्ने यहाँ भएको अब यो तलको यो कर्नर भनेको हाम्रो यो कर्नर हो भन्ने हामीलाई थाहा हुन्छ यसरी गर्दा हाम्रो ठ्याक्क अब म्यापमा कम्प्लिटली ओभरल्याप त भएको छैन अब यसको लागि यहाँ प्रत्येक इन्डिभिजुअल पोइन्टमा गएर यो फिगर हाम्रो सेप फाइलको यहाँनिर हो भनेर थाहा हुन्छ हो यसरी सबैलाई गर्दै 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 प्रत्येक कर्नरमा गर्दै गर्दै हामीले यसलाई ओभरल्याप गर्ने हो यहाँनिर गर्ने यहाँसम्म पुर्याउने यसरी यसरी बसेको छ सबैको यतिसम्म गरियो अझै हाम्रो अब यहाँतिर पनि हल्का घटाइदिउँ यतिसम्म ठिक छ ल अब के गर्ने भन्दाखेरि अब हामी यसलाई जियो रिफ्रेन्सिङलाई रेक्टिफाई गरौँ हामी टिप फाइल बनाइदिउँ यसको टिफाइल अब हामी यहाँनिर गएर आउटपुट लोकेसन हामी दिन सकिहाल्छौँ प्र्याक्टिसभित्र गएर मैले प्र्याक्टिसलाई आउटपुट लोकेसन बनाएँ नाम भनेको यहाँ धरान डट धरान 22.tiff भनेर लेख्छु म सेभ गरौँ ल हाम्रो यहाँ टिप फाइल सेभ भयो अब जेपिजीलाई हामी अन्टिक गरिदिँदा खासै केही फरक परेन यो हाम्रो चारवटा पोइन्ट अब हामी यो माथिको पोइन्टहरू आइहालेँ हामी धरान डट 22 अघिको टिप फाइललाई एड गरौँ ल अब यो चारवटा पोइन्टले हामीलाई अहिले काम गर्न डिस्टर्ब गर्छ भने लाग 1 2 3 4 5 भन्ने ओपन भ्यू लिङ्क टेबलमा जाने अब हामीलाई यी यी पोइन्टहरू त हामीलाई काम लागेन यहाँ माथि इरर देखाएको छ यो इरर देखाएको चाहिँ हाम्रो मैले इरर त्यहाँ कर्नरहरूमा गएर सबैलाई गरिनँ त्यो मिलाउँदाखेरि यो इरर घट्दै जान्छ घटाउनुपर्छ है काम गर्दा चाहिँ यसलाई डिलिट गरिदिउँ त्यो डिलिट गरिसकेपछि हाम्रो यो चारवटा पोइन्ट पनि हट्यो ल यति यतिसम्म गरौँ त अनि म अब सेभ फाइल बनाउन सिकाउँछु
यतिसम्म भयो भने मलाई भन्नु ल। यतिसम्म भयो भयो ल ठिक छ। अरू रश्मि अनुपम भयो भयो ल ठिक छ। अब के गर्ने भन्दा हामी एडिटरमा जाने, यो एडिटरको सबैको स्टार्ट एडिटिङै भइरहेको होला। अनि त्यसपछि अब हामीसँग यो बाहिरको मात्रै बााउन्ड्री छ, यो बिचको हामीलाई जेपिजी इमेजमा त छुट्याइदिएको छ नि त, हाम्रो सेप फाइलमा चाहिँ छुटिएको छैन, सेप फाइलमा हाम्रो छुटिएको छैन यो भित्र गाउँपालिका भित्र वडाको बााउन्ड्री चाहिँ, तर हाम्रो टी फाइलमा हामीलाई थाहा छ वडा कुन कुन कहाँ कहाँ पर्छ भन्ने। अब हामी चाहिँ यो बाहिर हामीसँग भएको जेपिजी इमेजको आधारमा हामीले सेप फाइल क्रिएट गर्छौँ। त्यसको लागि के गर्ने भन्दा सुरुमा आउटलाइन बााउन्ड्री चाहिँ हामी सेलेक्ट गर्ने, यो एडिटरभन्दा अगाडिको यो टुलमा गएर, एडिट टुल भन्ने छ त्यसमा गएर सिधै क्लिक गर यहाँ बााउन्ड्रीमा भने सेलेक्ट भइहाल्छ, अथवा यसको यो एक्सपोर्ट आउटपुट टू भन्ने, अथवा यो के छ बाहिरको सेप फाइल त्यसमा गएर एट्रिब्युटेबलमा गएर सेलेक्ट गर्न पनि सकियो। यति सेलेक्ट भएपछि यो बाहिरको हाम्रो बााउन्ड्री सेलेक्ट भइसक्यो, अब यहाँनिर कट पोलिगन टुल भन्ने अप्सन छ, कट पोलिगन टुल भन्ने अप्सनमा क्लिक गर्ने। अब हामीसँग यो एउटा यो बाहिर यो जुन 20 नम्बर वडाको यो हाम्रो बााउन्ड्री छ, यसको यो बाहिर बाहिरको यताको बााउन्ड्री चाहिँ अलरेडी सेप फाइलमा छ, हामीसँग अलरेडी छ, हामीसँग यो भित्रको भाग छैन नि। अब यसलाई चाहिँ कसरी बनाउने भन्दाखेरि यो बाहिर सुरुमा बाहिरदेखि क्लिक गर्न सुरु गर्ने, त्यसपछि भित्र यो हामीसँग भएको जेपिजी इमेजको आधारमा चाहिँ ठ्याक्कै यो बााउन्ड्रीलाई यसरी टिक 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 गर्दै गर्दै क्लिक गर्दै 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 जाने, कट पोलिगन टुलमा क्लिक गर्ने अनि अलिकति बाहिरदेखि सुरु गरेर अब यसको हामी बााउन्ड्रीमा क्लिक गर्दै जान्छौँ है। इन गर्दा पनि अलिकति बाहिरसम्म गर्नु ल। यति भएपछि हाम्रो 20 नम्बरको यहाँनिर भित्र सेलेक्ट भएको देखायो। अब हामीले यो टिप फाइललाई अफ गर्नु अनटिक गर्नु भने भित्र यहाँ सेप फाइल क्रिएट भयो ल। अब अर्को वडालाई पनि हामी त्यसै गऱ्यौँ, यो 4 नम्बर वडालाई पनि हामीले गऱ्यौँ, सेलेक्ट भएको छ। अब यहाँ हामी कट पोलिगन टुलमा जाने, बाहिरदेखि क्लिक गर्ने, अलिकति बाहिरसम्म पुर्याउनु पऱ्यो है ल। यहाँनिर पनि डबल क्लिक गर्नु है, लास्टमा चाहिँ अलिकति बाहिर पुर्याइसकेर ल, यहाँ गएर हाम्रो यो 4 नम्बरको बााउन्ड्रीको पनि निस्कियो, यो पनि निस्क्यो हामीसँग सेप फाइल। अब त्यस्तै हामीलाई यो 16 नम्बर, अब यो कहाँदेखि गर्ने कहाँसम्म गर्ने भन्नको लागि चाहिँ जस्तो हाम्रो यो 16 नम्बरको छुट्याउनु छ अरे, हामीसँग यो भाग त अलरेडी छ, हामीसँग बनिसकेको छ सेप फाइलमा भने अलिकति बाहिरदेखि यहाँको बाहिरदेखि क्लिक गर्ने, यताभित्र जाने। अब हामी जुन जुन भागको चाहिँ बनेको छैन, हामीसँग सेप छैन, त्यो भागमा हामी क्लिक गर्छौँ। यहाँसम्म जाने, अलिकति बाहिरसम्म क्लिक गर्ने, डबल क्लिक गर्ने ल। यो 16 नम्बरको पनि हाम्रो बन्यो, हामी चेक गर्न सक्छौँ टी फाइल अफ गरेर, यहाँ पनि बन्यो। यसरी हामी सबैवटाको हामी यो बनाउन सक्छौँ, सबैवटालाई बनाउन सक्छौँ। टिप फाइलमा यहाँ क्लिक गर्ने अनि एडिटरको यहाँ सेयरमा गर्ने, यहाँ बाहिर कतै क्लिक गरियो भने यो हाम्रो सेप फाइल बनेर बस्यो है। यहाँसम्म जानियो सबैले,
यति यति गर त हेलो रुबिसी हजुर यहाँसम्म भयो सबैको छैन रश्मि मैले यो मर्ज गर्ने भन्ने बिर्सेँ क्या भइसक्यो मर्ज गर्नलाई त्यो सबैमा क्लिक गर्ने त्यो सबैमा क्लिक गर्ने नै बिर्सेँ नि कसरी क्लिक गर्ने क्लिकै भएन यो एडिटर भन्दा साइडको यहाँ एडिट टुल भन्ने अप्सन छ त्यसमा जाने यसरी यहाँ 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 सिफ्टसँग यहाँ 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 क्लिक गर्ने अनि यसमा क्लिक गर्ने अनि एडिटरमै जाने मर्ज भन्ने अप्सन छ मर्ज थिच्ने यहाँनिरबाट मर्ज हुन्छ ओके गरिदिएपछि है ल यो कहाँदेखि कहाँसम्म गर्ने भन्ने जुन कन्फ्युजन थियो नि त्यो भयो नि अब हामीले सपोज यो 13 नम्बरको बााउन्ड्री देखाउनु पऱ्यो भने अब हामीले कहाँदेखि गर्नु पऱ्यो त सुरुमा हामीले क्लिक त सबै क्लिक त गर्नु परिहाल्यो कुन कुनलाई छुँदैछौँ भनेर यसलाई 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 छुँदैछौँ हामी अहिले अब के गर्ने भने कट पोलिगन टुलमा जाने 13 नम्बर दिनु छ भने हामीसँग यहाँको बााउन्ड्री छ हामीसँग यहाँको बााउन्ड्री पनि छ यहाँको बााउन्ड्री नै छ यताको पनि छ भने यहाँसम्म छ बााउन्ड्री भनेपछि हामीलाई यति भाग चाहिँ थाहा छैन है हाम्रो निस्केको छैन भने यहाँ बाहिरदेखि क्लिक गर्न सुरु गर्ने यता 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 हुँदै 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 हामी जुन जुन एरियामा छैन त्यसरी क्लिक गर्छौँ अलिकति बाहिर पुर्याउँछौँ सकियो यसलाई क्लोज गर्दा यहाँनिर अर्को पनि बन्दिरहेको छ ल यतिसम्मको भयो भने भोलि सबैले योसम्म चाहिँ कम्प्लिट गरेर ल्याउनु ल यो सबै धरानको सबैलाई छुट्याएर एकदम प्रेसाइजली है यहाँ चाहिँ मैले रेन्डमली गरेको छु जस्तो यहाँ सानो सानो कुराहरू यत्रो यहाँ धेरै इररहरू छन् यिनीहरू एकदम प्रेसाइजली गरेर सेफ फाइल धरानको सेफ फाइल बनाएर ल्याउनु है